हाम्रो जीवन धरातलमा छ। हामी असुरक्षित छौँ, कति बेला मर्छौँ र हामीलाई कति बेला मार्छन् थाहा छैन। यो यता आइदिन्छ अनि हामीलाई भन्दा सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्नु खोज्छौँ घरमा। ठ्याक्क माछालाई कहिले 4 जना 5 जना भेटिन्छ, कहिले अब माछाहरू बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेर गरेन। अनि त्यहाँबाट त्यो फेरि खाली त्यो त्यसको आफ्नो मान्छेको टेम्परेचर क्या त्यो पापी हो। त्यो बुढी कुहिएर मर्छ मर्ने टाइममा त्यो बुहारीलाई मार्नु छिटो छिटो गर्नु भनेर बुढी दर हुन्छ अगाडिको त्यस्तो अपराधी पुगेको सानो पनि त्यस्तो नि। इन्डियाको मुसलमान केटाहरू छ कति भनेदेखि एउटा नितेश भयो, एउटा हिन्दू केटा भयो, अनि एउटा पुर्षद भन्ने छ, एउटा बुरान भन्ने छ, एउटा केटा छ। यिनीहरू खुङ्खार त इन्डियामा सबै मान्छे टप्ने मार्ने अनि काट्ने काम सब गर्ने होइन। यहाँ पनि हामीले चाहिँ के भनेदेखि अब यिनीहरूलाई हामीले अर्डर जाने हो होइन, हामीले सेटिङ गरिदिने कहाँ के छैन सिक्याबाट छैन सबै हामीले नै हेर्ने हो। हेरिसकेपछि अनि हामीले गऱ्यो भने चाहिँ गर्ने हो। हामीले जतिखेरसम्म हाम्रो इसारा पाउँदैन त्यतिखेरसम्म गर्न सक्दैन क्या। त्यही होला जस्तो लाग्यो होइन। त्यसरी उनीहरूको अब माया प्रेम गरेर लभ गरेर गरेको केटीलाई केटा मान्छे भइदियो पहिले मरिसक्थ्यो र केटी मान्छे भनिसकेपछि अब हामीले चाहिँ अब केटी मान्छेलाई त्यति काम नगर्ने, यो काम पनि एकदम साथीहरूले प्रेसर गरेर ल लिउँ त्यो लिउँ अब आएको पैसा किन छोड्नु भन्ने हिसाबले मात्रै लिएको दाइ। नत्र यो केटी मान्छेलाई चाहिँ मार्ने अनि यस्तो काम गर्न इच्छा लाग्दैन कि दाइ। केटा मान्छे भनेको अलग्गै कुरा हुन्छ। अब यो केटी मान्छे भएको भएर हान्न मनै लागेको छैन, अहिले पनि हात उठ्दैन दाइ। अब हामीलाई अब के भन्छ पैसा लिइसकेपछि धेरै बाध्यता हुन्छ। तपाईं हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि। सानो विषय त होइन, भए पनि यस्तो विषय लिएर आउने इच्छा थिएन। अलिकति आए पनि कुनै ठाउँमा कुनै स्थानमा पुगेर एउटा अरूको समसामयिक विषय लिएर अरूको न्याय गर्ने तरिकाले आउँछु भन्ने थियो। तर अहिले नै आउनुपर्ने अवस्था आयो र म चाहिँ किन आएँ भन्दाखेरि मलाई एउटा साङ्घातिक हमला भयो जुन चाहिँ मेरो 8 वर्षदेखि 2069 सालदेखि एउटा डोमेस्टिक भाइलेन्सबाट म घरेलु हिंसाबाट आफ्नै आमा जो सासूबाट एउटा हिंसा सहेर बसेको थिएँ। 69 सालमा चाहिँ मेरो श्रीमान कृष्ण खड्का र मेरो प्रेम विवाह प्लस माघी विवाह भएको थियो र विवाहको 7 दिन पछि नै मेरो आमा जो 3वटा आमा जो चाहिँ मेरो श्रीमान भन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँहरूको चाहिँ हाम्रो ससुरा बुवा हुँदै जीवन आयुमै विवाहदान सम्पन्न भइसकेको थियो र उहाँहरूले हामी 2 जनाको विवाह भएको 7 दिन पछि चाहिँ कान्छो भिनाजु 3वटा दिदी र 3वटा भिनाजु मिलेर अब भाइको बिहे भयो, सम्पत्ति भागबण्डा गर्नुपर्छ भन्ने कुरा आयो। अब देख्नेले चाहिँ सम्पत्तिको कुरा कति गरेको भन्छन्, तर सानो सानो कुराबाटै ठुलो घटना हुने हो। अनि त्यसपछि हामीलाई त्यति बेला सम्पत्ति भनेको के हो पनि थाहा थिएन, व्यवहार भनेको के हो पनि थाहा थिएन। तर हामी त्यतिकै पढाइ लेखाइतिर लाग्यौँ हामीले। अनि त्यसपछि सम्पत्ति वास्ता गरेनौँ। त्यसको केही वर्षपछि चाहिँ हाम्रो सम्पूर्ण सम्पत्ति माइली आमा जो नागार्जुन 2 सानो भर्याङमा घर लिएर बस्नु भएको छ, उहाँको नाममा लगभग 70-80 करोडको सम्पत्ति चाहिँ उहाँको नाममा हालेको कागजपत्र गरेर गएको कुरा अरू कोहीबाट थाहा जानकारी पायौँ। र त्यसपछि हामीले अझै आशा के गर्यौँ भनेदेखि दिदी भिनाजुले हामीलाई दिनुहुन्छ होला भन्ने आशा गऱ्यौँ। जब हामीलाई घटीकमीहरू हुँदै गयो हामीले दिदीहरूसँग मेरो श्रीमानले दिदीसँग मेरो सम्पत्ति माग्नु भएको थिएन पहिला। अनि बिहे गरेको 7 दिनदेखि झैझगडा गरेपछि मेरो श्रीमानलाई चाहिँ बिहे गरेको 7 दिनमै लुकाइयो। अनि अब एउटा महिनाको विवाह भएको 7 दिनमै श्रीमान नहुँदा र त्यो गलामा पोते र सिउँदोमा सिन्दुर लगाएर हिँड्दा र साथीभाइले एउटा बिहे भएछ कहाँको केटा श्रीमान खोइ त भन्दा मैले दिने जवाफ थिएन। त्यति बेला मैले मेरो श्रीमान कहाँ हुनुहुन्छ भनेर सोद्धा जवाफ दिने ठाउँ थिएन। सिन्दुर पोते लाएर महिनामा एउटा संस्कारमा एउटा कल्चर निभाउनु पर्ने थियो। विवाह भएकी पत्नीले एउटा हातको चुरा सिन्दुरको सिन्दुर र गलाको पोते अवश्य फुकाल्न सक्दिन थिए र लाएर हिँड्थे। त्यस बेला कति पटक मेरो उहाँहरूको आफन्तले कति दिमाग खुस्किएर सिन्दुर पोते लगाएर हिँडे कि भनेर मलाई लान्छना लगाउन थाल्नुभयो। तर पनि मैले आफ्नो अस्तित्व भने बिल्कुलै छोडेकी थिइनँ र त्यसको 7 दिनपछि श्रीमान लुकाएपछिको पीडा त म सम्झन पनि सक्दिनँ।
जब म अफिस जानको लागि काम त गरेर खानै पर्यो, त्यति बेला म्यान पावरमा चाहिँ म जागिरमा थिएँ। अनि जब जागिरमा जान खोज्दाखेरि लुगा निकाल्न खोज्दाखेरि त्यो दराजभित्रको घुम्रो र बिहेको साडी देख्दा म कयौँ पटक ढलेकी छु। तर पनि मैले आफ्नो रोदन र पीडा सहीले बसे कहाँ जानु थियो र घरमा मेरो ड्याडीको पनि यही थापा परिवारबाटै हत्या भएको थियो 2065 सालमा। घरमा गार्जियन नभएको दुईवटा सानो भाइ मरुदा रुने र हाँस्दा हाँस्ने, एउटा सिन्दुर पुछिएकी 31 वर्षमा सिन्दुर पुछिएकी मेरी आमा के नै गर्न सक्थिन् र मरुदा रुन्थिन्, म हाँस्दा हाँस्थिन्। अनि मैले नै घर व्यवहार सम्हालेर कति पटक लड्दै उठेँ। म आफूले आफूलाई प्रश्न गरेर आफूले आफ्नो उत्तर आफै दिन्थेँ। अब घरको पीडा सुनाउन पनि जान्दिनँ थिएँ। त्यति बेला माध्यम पनि केही थिएन, यस्तो पत्रकारिता भन्ने पनि थाहा थिएन। त्यसपछि जुन घटनाक्रम मैले जोड्न चाहेँ, अनि 7 दिनदेखि 4 वर्षसम्म मेरो श्रीमान कहाँ हुनुहुन्थ्यो मलाई थाहा भएन। मैले कयौँ पटक कोसिस गरेँ श्रीमानलाई कन्ट्याक्ट गर्नलाई, मैले पाइनँ। त्यति बेला म फेसबुक पनि चलाउँदिनँ थिएँ, फेसबुक भनेको थाहा पनि थिएन। अनि जब मलाई आग लागेको एउटा उजुरी पर्यो म काठमाडौँमै हुँदाखेरि, र त्यति बेला चाहिँ मेरो काका ससुरा बुवाहरूले मैले आगो लगाएको होइन भन्ने कुरा भनिदिनु भयो र जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा नरेन्द्र प्रसाद उप्रेतीको पालामा कार्यालय प्रमुख डिएसपी उहाँ हुनुहुन्थ्यो, उहाँको पालामा। अनि त्यसरी मलाई थुन्न टिक्क परे र महिला प्रहरी आएर ठिक पर्दा पनि मलाई थुनिएन। त्यसपछि मलाई कोही कसैले त्यहाँकै व्यक्तिहरूले तैँले अंश मुद्दा हाल, अब तेरो ज्यान सुरक्षा रहेन, तँलाई फसाउने भयो भन्ने कुराको निर्देशन पाएपछि मैले एकजना वकिलको सहायता लिएर मैले अंश सम्पूर्ण सम्पत्ति दिदीको नाममा हालेको बकसपत्र भएर गइसकेको हुनाले लिखत बदल अंश हालेको बकसपत्र लिखत बदल र जालसाजी मुद्दा दायर गरेँ। त्यति बेला मलाई कानुनी कुरा केही पनि थाहा थिएन र मैले मुद्दा लड्दै जाँदाखेरि जुन जिल्ला प्रहरी कार्यालयमा भएको कागज अभिलेख पनि नष्ट गरियो, प्रमाणहीन बनाइयो र मुद्दा हराइयो। त्यसपछि पनि मैले आफ्नो हक मनमा एउटा जोस आयो कि मैले मेरो नैसर्गिक हक, मेरो अधिकार मर्न दिनु हुँदैन भनेर मैले पूर्ण आवेदन त्यति बेला जनकपुरमा थियो, जनकपुरमा फेरि मुद्दा दर्ता गरेँ। त्यसैको बिचमा त्यो मुद्दा लगभग 4 वर्ष बितिसकेको थियो। हाम्रो चाहिँ एकअर्कामा अत्याधिक प्रेम पनि भएको हुनाले म पनि अरू बिहे गर्न आउँदा पनि मैले मानिनँ, किनकि सम्पत्ति ठुलो कुरा होइन, मेरो श्रीमानको माया भनेर म बसेर 4 वर्षपछि उहाँ चाहिँ आउनुभयो र मलाई भन्नुभयो, म कर्कामा परेको थिएँ। मेरो जेठी दिदी गीता थापा र भिनाजु अनिल थापाले चाहिँ मलाई नवलपरासीको ब्यारेकको छेउमा, त्यति बेला जेठो भिनाजु आर्मीमा कार्यरत हुनुहुन्थ्यो, नवलपरासीमा ब्यारेक थियो, त्यो ब्यारेकको छेउमा एउटा माझीसँग मलाई राखियो भनेर रुन र भावविहीन भएर आफ्नो वेदनाहरू सुनाउन थाल्नुभयो। त्यसपछि मैले सोधेँ, अब के गर्ने त हजुरलाई मेरो माया छ भने हामी अगाडि बढौँ, माया छैन भने त मेरो श्रीमान हुनु भएन भने मलाई सम्पत्तिको कुनै पनि अस्तित्व थिएन र सम्पत्तिको अर्थ पनि मैले बुझेकी थिइनँ। त्यसपछि उहाँले भन्नुभयो, होइन म तिमीसँगै बस्छु, म आउँछु भनेकै थिएँ मनमा नै, तर मेरो कन्ट्याक्ट हुने केही पनि थिएन, म कर काटमा बाध्यतामा थिएँ भनेर उहाँ आउनुभयो र हामी दुवैजना आफ्नो रोदन एकअर्कामा साट्यौँ। र त्यसपछि हामीले नाता कायम गऱ्यौँ काठमाडौँ जिल्ला अदालतबाट मुद्दा चल्दा चल्दै, र त्यो नाता कायम पश्चात सम्पूर्ण सम्पत्ति रोका भएको थियो र मुद्दा चल्दै चल्दै आएको थियो र अझैसम्म पनि सर्वोच्च अदालतमा मेरो नामको मुद्दा विचाराधीन नै छ। तर पनि अहिले मलाई अंश भन्दा पनि अहिले चाहिँ मार्ने हमला भइरहेको छ। अस्ति मिति 2077 साल माघको 10 गते 20 गतेको दिन चाहिँ मेरो श्रीमानको सर्टिफिकेट नभएको कारणले, सर्टिफिकेट एमएससी गर्नुभएको मान्छे सर्टिफिकेट नभएको कारण हामी आफू केही गरेर कमाएर खाइरहेका थियौँ। घर भए पनि कोठा भाडा तिरेर बसिरहेको थियौँ। सानो भए पनि स्वयंपुरमा पनि हाम्रो पनि लगानी रहेको घर छ, 3.5 तले घर छ, त्यसमा आधी केही लगानी उहाँको छ भने आधी लगानी हाम्रो थियो। तर पनि त्यो हामीले छोडेर हामीले नखोजेर कोठामा बस्दै आएका थियौँ। लकडाउन भने चाहिँ सिन्धुलीमै थियौँ र अब सर्टिफिकेट बनाउनु पर्यो, उहाँहरूले दिनु भएन भनेर हामीले चाहिँ सर्टिफिकेट बनाउन आएको थियौँ। त्यो सर्टिफिकेट पनि उहाँहरूले मुद्दा फिर्ता लिए अनि मात्र पाउँछस् भनेको भोइस रेकर्डहरू हामीसँग प्रशस्तै छन्, तर एउटै कमी चाहिँ ती रेकर्ड र प्रमाण हेरिदिने कुनै पनि निकाय थिएन र अझै पनि प्रमाणहरू हामीसँग छन्। अनि सर्टिफिकेट बनाउन आउँदाखेरि मलाई चाहिँ म जुत्ता लाउँदै थिएँ बाहिर निस्केर र मेरो श्रीमान ताल चलाउँदै हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ 6 जना मानिसहरू यस्तै जवान केटाहरू आए, सुई आए। अनि त्यसपछि म जुत्ता यसरी खुट्टा अड्काउँदै थिएँ। अनि त्यसपछि आएपछि अब मास्क अहिले जसले पनि लगाएकै हुन्छ,
अनि मैले त्यही शङ्का त गरिनँ। एकछिनपछि खासाखुसुक गर्न थालेँ सिडीबाटै र मलाई केही डर लाग्यो, किनकि मलाई पहिला पनि म रिपोर्टर्स क्लबमा भान्जालाई कुटेर निर्घात कुटपिट गरेर ज्यान मार्ने उद्देश्यले कुटपिट भएर म यहाँ अशक्त घाइते अवस्थामा आएर पत्रकार सम्मेलन गरेको थिएँ। त्यति बेला एउटा माइजू भान्जा भन्ने नामाकरण गरिएको थियो। मलाई मिडियामा आउन बिल्कुलै मन छैन, किनकि कतिजनाले आलोचना गर्नुहुन्छ, कतिजनाले भन्नुहुन्छ, त्यो सहन मलाई सुन्न मन छैन। तर सुन्नुभन्दा मर्नुभन्दा सुन्नु बेस भएर म आएको छु। अनि त्यसपछि उहाँले ब्यागमा हात हाल्न थालेपछि मैले मेरो श्रीमानलाई बोलाएँ, बाबा आउनु न छिटो भनेपछि उहाँले के भयो भर्खर भन्दै ताला लाउँदै हुनुहुन्थ्यो। झडाम्म सिसाको बोतल हातमा झिकेर झडाम्म हानियो र मैले यसै त्यो सिसाको बोतलले हानेको ठाउँबाट कता कता छल्न पुगेँ। अनि त्यसपछि म चिच्चाएँ, झडाम्म गरेको आवाज सुनेर ओल्लो कोठा पल्लो कोठाको निस्किनु भयो र त्यो सिसा गएर मेरो खुट्टाको यता पछाडिपट्टिको खुट्टाको टुप्पोमा छोएर त्यो भित्तामा गएर बचारियो। अनि त्यसपछि त्यो माथिको चाहिँ मान्छे आएर मलाई पछाडिपट्टि भोकचोकमा हाले, यस्तो घाँटीमा हालेपछि म भक्लक्क लड्दासम्म मलाई याद छ। त्यसपछि अलिक रगतहरू बग्न थाल्यो घटनास्थलमा। अनि म लडेँ अनि मेरो श्रीमानले उठाउनु भएछ, म बेहोस भएछु, फिस काटेछु, हरेक गरेछु। अनि उहाँ आत्तिले हार गुहार माग्नु भए। अनि त्यसपछि चक्कु उचाइरहेको अवस्थामा उहाँले त्यो चाहिँ पछि देख्नेहरूले भन्नुभयो म त ढली नै हालेँ। चक्कु घटनास्थलमा चक्कु समेत फेला परेको छ। रडले हान्दाखेरि मेरो यो हातको लिगामेन्ट टियर भएको रहेछ। त्यो दिन जुन दिन केस फारमको रिपोर्ट चेक जाँच गरिएको थियो त्यो दिन हात अति नै दुखेको थियो। रातिको समयमा केस फारम गर्दा चाहिँ इमर्जेन्सीमा अर्थोको डाक्टर, हड्डीको डाक्टर नहुने भएकोले उहाँहरूले भोलिपल्ट अर्थो डाक्टरलाई देखाउनु भनेर रिपोर्ट गरिदिनु भएको थियो। तर मलाई दुखाइ भन्दा, शारीरिक दुखाइ भन्दा त्यो भित्रको आत्मिक दुखाइ गाह्रो भएकोले अपराधी भाग्छन् भनेर मैले अर्थोको डाक्टरलाई नदेखाइकन सिलगढी जो उनीहरूलाई त्यो अभियुक्तहरूलाई घर देखाउनलाई म प्रहरीको सहायता माग्न यहाँबाट गएँ र उताबाट फर्केपछि चाहिँ मेरो यो हात अत्याधिक दुखेपछि त्यही दिनको फलोअप अनुसार म जाँदा मेरो यो लिगामेन्ट टियर भएको रहेछ, मासु च्यातिएको रहेछ। र त्यसरी चक्कु समेत प्रहार गर्दा मेरो श्रीमानले बचाउनु भयो र त्यस्तो निर्घात कुटपिट ज्यान मार्ने उद्देश्यले, त्यो पनि कन्ट्र्याक्ट किनर 40 लाख दिएर। त्यो रेकर्ड हामीसँग अहिले यहाँ पनि केही रेकर्डहरू प्राप्त भएको छ। त्यो रेकर्डमा मेरो माइली आमाजुले चाहिँ जग्गा भन्ने एउटा कोड भाषा प्रयोग गर्नुभएको छ र कहीँ त सत्य कुरा लुक्दैन, कहीँ त त्यो केटी फेरि निक्लेली घर पत्ता लाग्यो त भन्ने कुराहरू छ। र कन्ट्र्याक्ट किनर बिच भएको कुरा पनि कतिमा डिल भयो, कसरी मार्ने प्लान गरे र 5-6 चोटि कन्ट्र्याक्ट किनर चाहिँ सिन्धुलीमा बसेको घरमा पनि मार्न गएको, तर त्यहाँ मार्न असफल भएको कुरा। अनि गढी दरबार होटल जो जेठी आमा जो गीता थापा, गोदन थापाको चाहिँ जुन घर गढी दरबार होटल छ, त्यो होटलमा 3 रात रातेर 20,000 जेठी आमा जो गीता थापाले 50,000 दुईचोटि गरेर अनिल थापा जेठी दिदीको श्रीमान भिनाजुले दिएको प्रमाणहरू बयानहरू चाहिँ त्यो कन्ट्र्याक्ट किनरले दिइरहेका छन्। र टोटल गरी 14,50,000 एडभान्स लिएको कुरा कन्ट्र्याक्ट किनरको रेकर्डमा भेटिन्छ र 40 लाखमा टोटल डिल गरेको कुरा भेटिन्छ। यसमा चाहिँ एउटा तेस्रो लिङ्गी जो सरकारीको उहाँ संलग्न हुनुहुन्छ। उहाँहरू अहिले 2 जना कन्ट्र्याक्ट किनर, 1 जना माइलो भिनाजु र 1 जना चाहिँ कान्छी आमाजु थुनामा पर्नु भएको छ। त्यो दिन चाहिँ कन्ट्र्याक्ट किनरहरूलाई अल्टिमेटम दिएको रहेछ। यत्रो 1 वर्ष भइसक्यो एडभान्स दिएको, तपाईँहरूले मार्नु भएन, तर आज चाहिँ अन्तिम दिन हो, मार्नै पर्छ, आज सक्नै पर्छ भन्ने अल्टिमेटमका साथ उहाँहरू मलाई मार्न आउनु भएको रहेछ र मार्न असफल हुनुभएको रहेछ। र मारिसकेपछि पैसा ठिक पार्नु, काम सकेपछि त्यो पैसा ठिक पार्नु हामी रेडी छौँ भन्ने कुराबाट भएपछि चाहिँ माइलो भिनाजु दुर्गा बाबु थापा सानो भर्याङको भिनाजु चाहिँ पैसा नवराज सिंह भनेको खातामा आएर जो नवराज सिंह चाहिँ के समितिको नाम थियो, उहाँको त्यो समितिको अध्यक्ष हुनुहुँदो रहेछ। अनि नवराज सिंह भन्ने चाहिँ श्री मिथिला बहुउद्देश्य कृषक समूहका अध्यक्ष, हालको श्री मिथिला बहुउद्देश्य कृषक समूहका अध्यक्ष, जसको घर चाहिँ सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 1 मा पर्दो रहेछ। उहाँको एम्बुलेन्स छ, 2वटा एम्बुलेन्स र एउटा स्कार्पियो गाडी छ। त्यो गाडीका नम्बरहरू पनि हामीसँग छन्। र त्यहाँ सर्लाहीमा म चाहिँ प्रहरीको पक्राउ पुँजीको साथ पक्रिन जाँदाखेरि त्यहाँ कसैले भगाइयो र उहाँहरू भाग्नु भएको छ, फरार हुनु भएको छ ध्रुव बुढाथोकी। त्यही
सोही ठाउँमा सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 1 मा बस्ने ध्रुव बुढाथोकी जो मेरो कान्छो भिनाजु, उहाँ पहिला राप्रपाको नेता हुनुहुन्थ्यो, अहिले काङ्ग्रेसकी हुनुहुन्छ। अनि उहाँहरूको विचारमा फरार भएपछि म निराश भएर सिन्धुली फर्केँ र सिन्धुली यहाँबाट बौद्ध प्रहरीले घटनास्थलबाट सिसाको बोतल, चक्कु अनि त्यसपछि रडहरू, त्यस्ता धारिलो हतियार सहित मार्नलाई ज्यान मार्ने मनसाय अपहरण गर्दै लगेर एकान्त ठाउँमा लगेर मार्ने मनसाय राखेर आउँदाखेरि मेरो श्रीमान र वकिलो पत्रिकाको मान्छेलाई देखेपछि त्यहीँबाट बढीबाट प्रहार गरेको त्यस्तो प्रमाण भेट्दा भेट्दै भोइस रेकर्ड मेरो माइती आमा जलिन कुमारी बोलेको कन्ट्राक्टिलरसँग कुराकानी गरेको कन्भर्सेसन डिटेल अनि कल डिटेल भोइस रेकर्ड हुँदा हुँदै पनि प्रहरीलाई पक्राउ पुर्जी गए पश्चात पनि सिन्धुली जिल्लामा चाहिँ जो गौतम बहादुर थापाको निधनपछि कास्किरियामा बसेका अनिल थापा, अर्जुन थापा, अनिश थापा र गीता थापा काममा बसेका थिए र त्यहाँको हालको कार्यालय प्रमुख आभूषण तिमोछिना भन्ने जानुभएको रहेछ। यहाँबाट म गएँ र उहाँलाई भेटेँ। अनि भेटेपछि के कामले आउनुभयो भन्नुभयो, मैले पक्राउ पुर्जी आएको कारणले, पक्राउ पुर्जीको आधारमा मान्छे पक्रिनु पर्ने कारणले आएको भनेपछि उहाँले एकदमै डटफट तरिकाले चाहिँ ठिक छ म समात्छु भनेर एकदम खाताहरू हेरेर सबै प्रहरीलाई मातहतका कर्मचारीलाई बोलाउँदै सोध्दै गर्नुभयो। मलाई एकदम आशा लाग्यो कि उहाँले त यस्तो प्रहरी अधिकृत त कोही पनि आएको थिएन जिल्लामा, उहाँले त अब अपराधीलाई छोड्नु हुन्न, निर्दोष पनि फस्दैन, अपराधीलाई छोड्नु हुँदैन भन्ने किसिमको भिन्नै ऊर्जा आयो। र मलाई त्यसपछि 3 घण्टासम्म उतापट्टि सेफ हाउसको कोठामा राखिएको थियो। म, मेरो मम्मी, मेरो श्रीमान र मेरो कान्छो भाइलाई त्यो 3.5 घण्टासम्म हामीलाई यति गाह्रो भयो। उहाँले राख्नु भनेपछि हामी बस्यौँ, हामीलाई थाहा थिएन हाम्रो लागि केही गर्दै हुनुहुन्छ होला भन्ने एउटा खेल खेल्नु भइसक्यो अरे। अनि त्यसपछि उहाँले चाहिँ बेलुका प्रहरी 2 गाडी, ठुलो गाडीको 2 गाडी प्रहरी मलाई समेत तपाईँले घर देखाउनु, हामी प्रहरी पठाउँछ भनेर एक व्यक्तिमा एक-एकवटा हत्कली सहित 2वटा गाडीमा 25 जना प्रहरीको साथमा हामीलाई पठाउनु भयो। कार्यालय प्रमुखले घर देखाउनु, मान्छे चिनाउनु भनेर पठाउनु भयो। त्यहाँ गएपछि उहाँहरू एकदमै स्टेबल बस्नुभयो। प्रहरी जुन ट्रेनमा निस्किनु भएको थियो त्यहाँ गएपछि त्यो माहौलै परिवर्तन भएर मेरो जेठी आमा जो गीता थापाले मुख छाडिरहनु भयो, त्यहाँका उहाँका निकटतम आफन्तहरूले मलाई तथा नाम भनिरहे, अपशब्द बोलेर मेरो आमाजीले नराम्रो शब्द बोल्दा पनि त्यो प्रहरी मरण भयो, मैले मेरो गाली बेइज्जती भयो, मानहानि भयो भन्दा पनि केही भएन। र अनि पर्सिपल्ट भोलिपल्टै म फर्किएँ यहाँ बयानको लागि आउनुपर्छ भनेर। उहाँले त्यो दिन कामकाज सकेपछि समात्ने भनेर 9-10 बजे रातिसम्म लगाएर समात्नु भएन। आज त्यो निगरानीमै राख्छौँ भन्ने र भोलि पर्सिपल्ट मैले कार्यालय प्रमुख आभूषण तिमोछिनाको नम्बरमै फोन गरेँ, सर के हुँदैछ भनेपछि उहाँले भन्नुभयो तपाईँको काम होइन समात्ने भन्नुभयो। म छो लागेर फोन राखेँ। अनि हिजो जब काम सकेको 2 दिनपछि हिजो फोन गरेँ, उहाँले भन्नुभयो फरार भइसके। अब कसरी फरार हुन्छ? प्रहरीको निगरानीमा बसेको कामको दिनसम्म निगरानीमा बसेको व्यक्ति अब भोलि समात्छु भनेको व्यक्ति अहिले उहाँले कार्यालय प्रमुख भएर प्रहरी अधिकृत भएर कसरी फरार भयो भनेर उहाँले मैले जिम्मेवारी उत्तर दिनुहुन्छ। ठिक छ, फरार भयो भने पनि तथ्य र कारण पहिल्यै नभेटेको भए फरार भयो भन्न मिल्थ्यो। निगरानीमा रहेको व्यक्ति त फरार हुँदै सक्दैन, यदि फरार हुन्छन् भने कसैको मिलेमत र संलग्नतामा हुन्छ। र यो केस चाहिँ हेर्दाखेरि देवाली प्रकृतिको एउटा घडाएसी झै जगला जस्तो देखिए तापनि बाहिर नआइदिएको भए हुन्थ्यो। यस्तो किसिमको घटना बाहिर किन गएको होला हेर्नुहोस्। हिजो सुस्मिता थापा जो हेडौडामा मारिएकी थिइन्, ती पनि यस्तै म जस्तै महिला पीडा लुकाएर आफ्नो इज्जतको लागि पीडा लुकाएर मृत्यु गरण सहनु पर्यो। आज उनको आमा कति भाग्य गएकी छिन्। हिजो रञ्जनालाई श्री जेठाजीले चटचटी टुक्रा पारेर काटे। त्यो अहिले दिदी राम्रो एउटा कलिलो उमेरको बहिनीको जीवन जाँदाखेरि मरिसकेपछिको जुलुस र नाराले के नै गर्यो त? आज म पनि पीडा लुकाएर बसेँ भने, मैले पनि पीडा लुकाएँ भने यस्ता गलत घटनाहरू अहिले भागरथीको बलात्कार भइरहेको छ। एउटा महिला सङ्घ संस्थालाई म यो भन्न चाहन्छु कि मैले मेची महाकाली बुहारीसँग पनि कलको सम्पर्क गर्ने प्रयत्न गरिरहेको छु। यसरी चाहिँ महिला मेरो आँसु सकिसकेको छ। मैले पहिला पनि भने म कता बटाउन सक्दिनँ किनकि मेरो हृदय एकदम सुक्खा भइसकेको छ। अनि त्यस कारणले म बोल्ने भन्दैमा म बोल्न जान्दछु, केही कुरा भन्दैमा म प्रेरित नहुने होइन। आज यस्ता कयौँ घटनाहरू छन् अनि सरकारले आफ्नो संयन्त्र प्रयोग किन गर्दैन? अपराधी भाग्दाखेरि एकचोटि मात्र गएर अपराधी भेटिँदैन। म ध्यान आकर्षण प्रहरी प्रमुख
गरिकन आज पीडा भोग्दै भोलि पीडाको विरुद्धमा उठ्ने आवाज निकाल्ने महिला बन्न नपरोस्, ताकि मैले पीडा सहेको जस्तै अरूले पीडा सहनु नपरोस्। अनि सरकारी वकिल कार्यालयमा हिजो अभियुक्तहरू पक्राउ परेको 9 दिनपछि जाँदाखेरि त्यहाँको सरकारी वकिलले भन्नुभयो, सानो बच्चाको आमालाई किन थुने गरे हो। आज कारागारमा कैयौं आमाहरू छन्, त्यही बालबच्चा जन्माएर त्यही डेलिभरी भएर बच्चाहरूलाई स्याहार सम्भार गर्दै आएका छन्। अनि उहाँले भन्नुभयो 13 जना अहिले प्रतिवादी बनाउन मिल्छ भन्नुभयो। ग्रुप क्राइम गर्दा एउटा मर्डर गर्ने क्रममा एउटा चाहिँ मार्नलाई सुपारी दिएका व्यक्तिहरू कतिजना छन्, कति 13 जना त सामान्य हुन्, अझै कति खुल्दै छन्। त्यस कारणले गर्दाखेरि अहिले म त्यहाँ सरकारी वकिल कार्यालयका हाकिमसँग भेटेर आएँ। अनि सानो बच्चाको आमा भनेर बच्चाका आमालाई निकाल्न खोजिनेछ। म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु कि अब म यसै पनि मर्छु, उसै पनि मर्छु, अपराधी छोडिएपछि म मर्छु। अपराधीहरूले हाम्रै सम्पत्ति दिएर, करोडौँको सम्पत्ति दिएर, त्यही सम्पत्ति बेचेर, हाम्रै सम्पत्ति बेचेर हामीलाई नै सताउनेछन् भनेदेखि म बाँच्दा त न्याय पाइन भने म मरेपछि न्याय पाउने मलाई आशा छैन। म सडकमै चाहिँ आन्दोलन गरेर सडकमै म भोलिपल्ट अनसन बसेर भए पनि म सरकार समक्ष ध्यान आकर्षण गराउँछु। किनभने मैले बाँच्न पाउने मेरो मानव अधिकार खोइ त। सरकार अहिले सडक त पाइरहेको छ, न्यायको कुरा गरिरहेको छ, न्याय खोइ त। म यत्तिकै दुनियाँमा आउने व्यक्ति होइन, मेरो पनि आफ्नो स्ट्रगल छ, मेरो करियर छ। मैले भएको एउटा डोमेस्टिक भाइलेन्सबाट मृत्युसम्म, हत्यासम्ममा पुगिसक्यो। कन्ट्र्याक्ट किलरलाई भेटिएको छ भनेको प्रमाण छ भनेदेखि यो अन्याय अति भयो, यो एकदम दर्दनाक कुरा भयो। त्यस कारणले अब सरकारी वकिलले पनि त्यसो भने, प्रहरीले पनि त्यसो भने, इजलासमा न्यायाधीशले नजिरमा हेर्ने, कार्यविधिमा हेर्ने, कानुनमा हेर्ने, कसैको मान्छे हो भनेर घरमा फैसला गर्ने। अब यो बिल्कुलै हुन दिदिनँ म, किनकि मलाई पनि अब हरेक निकायले मलाई स्पष्टीकरण दिनुपर्छ। अब म जसरी पनि मर्छु नि, मलाई मार्छ नि। म हिजो रिपोर्टर्स क्लबमा आएर बाहिर वहाँ गएर बसेको थिएँ। म कति भावहीन भएको छु। म हिँड्दाखेरि मेरो सुरक्षा छैन, म घरमा बस्दाखेरि मेरो सुरक्षा छैन, मैले आफ्नो बस्ने ठाउँमा सुरक्षा पाएको छुइनँ। अनि मिडियामा आएर के हुन्छ त जस्ता गैर जिम्मेवारी कुराले मेरो न्याय यहाँ मर्दैछ, म आफै मारिनै छु। अनि त्यसपछि अहिले चाहिँ सबै गीता थापा, अन्तमा मैले भन्न चाहे त्यो घटनामा समयमा जो कन्ट्र्याक्ट किलर सुपारी दिएको भन्दा रहेछन्, सुपारी दिने व्यक्तिहरू, लिने व्यक्तिहरू 2 जना पक्राउ परेका छन्। अब त्यसमा तेस्रो लिङ्ग पनि समावेश भनेको छ, अर्को धेरै नामहरू छन् र त्यसमध्ये लगाउने व्यक्ति, सुपारी दिने र संलग्न हुने मध्ये गीता थापा। म यहीँबाट भन्छु, उहाँहरू नभाग्नुहोस्, अपराधी हुनुहुन्न भने आउनुहोस्, कानुनको ढोकामा आउनुहोस् र आफ्नो नगरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्, गरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्। कानुनमा सधैँभरि हाम्रै सम्पत्ति बेच्दै हामीलाई मार्दै गर्न सम्भव छैन। मर्थे भने 69 सालदेखि अहिलेसम्म पटक मार्न सक्नुभयो। अहिले एउटा कोठामा ढुकेर हाम्रो भिडियोहरूमा कमेन्ट्स गरेर नबस्नुहोस् अनिस थापाज्यू तपाईँ। अनि त्यसरी भागिरहेका छन् गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा, निरु कुमारी खड्का थापा जो सानो भएर स्वयंभूमा घर छ। अनि उहाँको छोरा अमित थापा जो अहिले 12को इक्जाम दिनुभएको छ, उहाँको श्रीमान चाहिँ पक्राउ पर्नुभएको छ। पक्राउ फेरि मलाई मारिसकेपछि केटाहरूले प्रहरीले समातेपछि, मलाई हानिसकेपछि, त्यो मान्छेलाई समातिसकेपछि ल हामीले केटा हानिसक्यौँ, पैसा लियो भन्दाखेरि पैसा रेडी बनाएर बसेको अवस्थामा भेटिएको छ। र ढुङ्गा बुढा थोकी मेरो सासू आमा, तपाईँलाई अस्तिसम्म पनि मैले 1 झोला लुगा किनेर त्यत्रो सम्मान गरेर मैले आमाले जे गर्नुभयो विगतलाई भुलेर हिजो म गल्ती तपाईँको हुँदाहुँदै म गएर झुकेँ, म गएर तपाईँसँग माफी मागे सम्बन्ध बनाउनलाई। तर तपाईँले त्यही मौकाको फाइदा उठाएर आज कसैको छोरी मार्न लाउँदै हुनुहुन्छ। तपाईँले पनि मार्न लगाउनु भएको रेकर्ड प्रमाण छ। तपाईँको 3वटा छोरीलाई तपाईँको सम्झिनाले मार्दाखेरि कस्तो हुन्छ? तपाईँ एउटा बर्दर वर्षको वृद्ध आमा भएर कसैको छोरीलाई मार्न सुपारी नदिनुहोस्, तपाईँ पनि एक दिन मर्नुपर्छ त्यो वृद्ध अवस्थामा। त्यसकारण सासू आमा विष्णु कुमारी खड्का र ढुङ्गा बुढा थोकी फरार भएका छन्। र जो एउटा जुन चाहिँ मुख्य कन्ट्र्याक्ट किलरको लिडर जो श्री मिथिला बहुउद्देश्य कृषक समूहका हालका अध्यक्ष नवराज सिंह हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ। सबैजनाले यसलाई सेयर गरेर चाहिँ त्यो अपराधी समक्ष पक्राउ गर्नको लागि सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु। र हामी एकदमै मेरो श्रीमान र म असुरक्षित छौँ। उहाँले मलाई मार्नुको कारण के हो भनेर जिज्ञासा राख्नुहुन्छ भने 70-80 करोडको सम्पत्ति जो उहाँको हक लाग्ने, मेरो श्रीमानको हक लाग्ने सम्पत्ति माइली आमा जुनी कुमारी थापाको नाममा हामीलाई मारेपछि 3 जनाले बराबर खाने भन्ने कागज सही गरेर राखेको हुनाले त्यो सम्पत्तिको लागि आज सम्पत्तिका लागि
हाम्रो मानव अधिकार खोजिएको छ, हाम्रो न्याय खोजिएको छ, हाम्रो जीवन धरातलमा छ। हामी असुरक्षित छौँ, कति बेला गर्छौँ र हामीलाई कति बेला मार्छन् थाहा छैन। त्यसकारण हामीले शान्ति सुरक्षाको लागि अपिल गर्न आजको यो पत्रकार सम्मेलन प्रेस मिट गरेका हौँ। यसमा चाहिँ अपराधी हजुरहरूले जो मिडियाका साथीहरूले पनि सम्बन्धित व्यक्तिहरूलाई सोधेर सरकारी वकिल समक्ष सोधेर यो के कसो भएको भनेर अपराधीलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउन पहल गरिदिनु हुँदा हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। जस्तो हेलो दिदी नमस्ते। म राजेश भाइ के सन्चै दिदी। अनि हजुर कता हुनुहुन्छ? हजुर हजुर हेलो हजुर भन्नु त। सुनिरहेको छु दिदी। सुनिरहेको छ। यहाँ नेटवर्क यो लाइन गएको भएर होला दिदी, नेटवर्कै राम्रो आएन। हजुर जाउँ गाडीमा जाउँ। हेलो दिदी त्यो बत्ती गइरहेछ कि दिदी यता, अनि त्यो भएर होला। हजुर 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 दिदीको ससुरा दाइले भन्नुभयो के गर्नुभयो, मेरो यहाँ सिन्धुली अस्ति तपाईँहरू जानुभएको थियो नि त्यो भिनाजको। हजुर हजुर भिनाजीको बुवा बिचमा आज बाँधिनु भएको। अनि यता भेट्नु पनि थियो। अनि त्यही जग्गाको अलिकति काम पनि थियो, त्यो भाइहरूलाई अलिकति लफा गरेर उहाँहरूले एक दुई दिन आइदिनु दिदी पनि भनिरहेको थियो। अनि त्यही भएर दुइटै काम हुन्छ भन्ने हिसाबले म आज निस्केँ कि यता त्यही त हो नि। अनि दाइले दिउँसो फोन गर्नु भएको थियो। अनि मैले भनेको थिएँ ठिक छ तपाईँहरूलाई सजिलो हुन्छ भने जग्गा पास गर्नु, तपाईँलाई जहाँ भन्नुहुन्छ त्यहीँ आउँछु म भोलि। म नआए नि मान्छे जो आए पनि आउँछन्, म जे अवस्थामा रहे पनि म मान्छेलाई म भोलिपल्ट नभए पर्सिपल्ट म जसरी भए नि म ल्याइदिन्छु त्यो चिज भनेर भनेको थिएँ कि मैले। अनि त्यो कुरै बुझ्नु भएन दाइले। अनि म अहिले पाइन्छु भन्दै हुन्थ्यो। अनि मैले अब त्यसो भएर होइन पहिला सुरुमा काम नभइकन त्यतिकै त हामी पनि अब यता सबै पत्ता ऊ भइसक्यो दिदी, कहाँ रहेछ जग्गाहरू भनेर सबै हेरेर आइसक्यो। अनि मलाई अहिले सानो प्रब्लम परेर म अन्डरग्राउन्ड थिएँ कि दिदी। अनि म आज उता काभ्रेबाट आएको कि भर्खर। मेरो फोन लाग्दैन दिदी, अझ यो महिनाभर लाग्दैन मेरो फोन। अझ लग 28-30 गति नभइकन मेरो त्यो निम्टिँदैन कुरा। अनि त्यो भएर मैले खोल्न मिलेको छैन कि दिदी। ठिकै छ भइगयो होइन। मैले उता दाइलाई ज्वाइँलाई भनेको थिएँ, ज्वाइँबाट दाइसँग भइरहेको थियो रहेछ। अनि भइगयो नि सबैजना, किन धेरै गफ गर्नु पर्ने जरुरी पनि होइन। अनि तपाईँ कहिले आउनुहुन्छ? मेरो अब आउने भनेको म भोलि दिदी कहाँ जान्छु। आज भर्खर आइपुगेको छु, यहाँ तल आएको छु आमाहरूकोमा तल। भोलि दिदी कहाँ जान्छु, त्यहाँ भाइहरूले काम मिलाएछन् पनि। भोलि अब के रहन्छ हेरौँ यहाँ। नत्र भने एक दिन दुई दिन यहाँ मेरो त्यो हामीले जग्गा पहिला गइरहेको थिएँ कि। अनि त्यहाँ त्यसले लफडा गरिरहेको हुनाले यहाँ एक दिन बस्दिनँ। अनि म पर्खाल लाउँछु भने त्यही भएर म त्यो कामले नि आएको हो कि। अनि के अरे त्यो तपाईँ नआइकन यता नगर्ने भन्यो कि काम? अनि म आइसकेपछि उनीहरू त्यो जग्गा ऊ भइसक्छ। अनि त्यसपछि अनि हो त्यस्तै हुन्छ क्या, त्यो यस्तो उस्तो नभन्नु। तपाईँले आफ्नो काम गर्नु, तपाईँलाई मैले भन्न विश्वासले गरिसकेपछि हामी त्यो विश्वासले तपाईँलाई त्यसरी गरिसकेपछि तपाईँले एक सानो कुराहरूलाई पनि लिएर यताउता भन्न थाल्नुभयो भने मैले अघि दाइलाई नि भने तपाईँहरू जहाँ हुनुहुन्छ म त्यही मान्छे। म अरू नचिने नवराज चिन्नुहुन्छ नि तपाईँले? नवराजले चिन्छ। हो अरू नआए पनि हामी कोही आएन भने नवराजलाई भने नि हामी पठाएर तपाईँलाई जहाँ हुनुहुन्छ त्यहाँ पुऱ्याउँछौँ क्या। त्यो तपाईँ ढुक्क भएर बस्नु त्यतिकै। त्यो अहिले त्यो पहिला ठाउँबाट अन्त सरेर चाहिँ कि दिदी। अनि अस्ति हस्पिटल आएको थियो, हस्पिटलबाट नै फलो गर्दै जाँदाखेरि चाहिँ अनि त्यहाँबाट कहाँ बस्ने रहेछ भनेर अनि त्यो सबै कुराहरू पत्ता लाग्यो क्या। ठिक छ होइन तपाईँहरू गर्नु, मैले तपाईँहरूलाई धोका दिने काम पनि गर्नु हुँदैन। भोलि पनि चाहिन्छ, आज मात्र होइन होइन। उता ज्वाइँले पनि भनिरहनु भएको थियो अब अरू पनि काम थियो यता ढिला हुनाले उता पनि अब भइरहेछ भनिरहेछन् भनिरहेछन्। त्यही भएर तपाईँहरू आज मात्र होइन भोलि पनि हामी अब जग्गा त भन्नु छ नि, भोलि जग्गाहरू पनि लिनुपर्छ होइन, दिनुपर्छ। तपाईँहरूले हामीलाई
नवराजको छ। नवराजको नम्बर राखिरहनु, म नभए भोलि नवराजलाई बिहान भन्छु। मैले आज मसँग धेरै ब्यालेन्स छैन, दिनभरि यताउता फोन गरेर त्यही भएर म भर्खर साँझमा झरेँ हो कि यहाँ। अनि भोलि ज्वाइँ पनि आउनुहुन्छ, अनि म सबै कुराहरू गर्छु, नवराजलाई सबै कुराहरू भन्छु। अनि तपाईँहरू ढुक्क हुनुभयो कि म त्यो त्यसमा तपाईँलाई हामीले जति बोलेको थियो त्योभन्दा नि छिटै गरिदिन्छु। काम लगभग हाम्रो भइसक्यो कि यतातिरको। अनि अब यता चाहिँ त्यो साथीहरू अब बाहिर जानुपर्छ भनेर भन्छ, अनि त्यहाँबाट त्यो एउटा यो काम गरेर गइहालौँ भनेर भन्छ। अनि त्यो भएर अनि खर्च पनि छैन। अब पहिला बहिनीले अलिअलि लिएको पैसा सबै सिद्धिहाल्यो, अब ठ्याक्क रेडी बनाएर राखिदिनु, अब पास गरेर दिनमा दिनुपर्छ भनेर भनिरहेको छ कि। अनि त्यो भएर अनि त्यहाँ अब यहाँ जग्गा किन्ने त्यो उहरूले मान्दैन कि दिदी, उनीहरूले पैसा त उनीहरूले हाल्ने हो नि त। अनि उनीहरूले होइन तपाईँले त्यो दिन पहिला दिन पर्दैन, तपाईँसँगै रेडी गरेर राख्नुहोस्। अनि काम भइसकेपछि अन्त पास हुन्छ त हुन्छ। अनि ध्रुव सरलाई भन्दा हुँदैन? हजुर तपाईँ यहाँ आउनुहुन्न अहिले फिलहाल काठमाडौँ आउनुहुन्न? दिदीको पनि ससुराको उसको आएको, त्यसपछि त्यो जग्गाको लागि पनि आएको कि यहाँ जग्गा आजको त हामीले बैना गरेको जग्गाको लागि पनि आएको हो क्या म मेन। अनि पैसा नि बाँकी छ। अनि भिनाजु पनि जानुभएको हो र दिदी? होइन, भिनाजु जानुभएको यस्तो नि त भाइ, जस्तै तपाईँहरूले भिनाजुलाई फोन गर्नुभन्दा नवराजलाई गएपछि तपाईँलाई एउटासँग त कुनै हुन्न नि त, हो कि भन्छ? त्यो खोइ त्यो म सल्लाह गर्छु दिदी, नत्र अब जति सक्दो हजुर छिटो आइदिनु। फेरि अब भिनासँग त कुरै मिल्दैन दिदी। हजुर ल भिनाजहरूलाई कसैलाई नगर्ने। अब म त्यही पनि सल्लाह गर्छु दिदी, अब मिल्यो भने, नत्र भने हजुर जति सक्दो छिटो आइदिनु होइन। अब यता जग्गा जाने भएको बेलामा भयो भने पास गर्न सजिलो हो। फेरि ऊ घर गइसकेपछि फेरि अब आउनु ओर्नलाई उसलाई पनि टाइम लाग्ला। त्यो भएर हामीलाई अहिले अब पहिला दिएको महिना भइहाल्यो। अब अहिले यसलाई केही पनि दिनु पर्दैन, तपाईँहरूसँग स्ट्यान्ड बाई मात्रै भएर राख्नु क्या, त्यो पास हुन साथै बाँकी नगर्ने भनेको थिएँ। दिदी मेरो त मोबाइल जतिखेर पाए त्यतिखेर गर्न मिल्दैन होइन। हजुरले नम्बर पठाइदिनु भयो भनेदेखि अनि त्यहाँ के अरे उहाँलाई गर्नु भन्दैन यो नम्बर, म टाइममा खोल्छु यो होइन, मैले आफूले कल गर्ने टाइममा खोल्छु, नत्र खोल्दिनँ क्या दिदी। अहिले यो मात्र छ मसँग। यो पनि म अब त्यो 28 29 गते मेरो त्यो केस निम्टिसकेपछि अनि त्यो मोबाइल यो चाहिँ बन्द गरेर भाँचिदिन्छु सिम, अनि अर्को त्यो पहिलाकै सिम चलाउँछु कि फेरि। आज अति 20 गतेबाट हिँडेको कि दिदी, म 20 गतेबाट हिँडेको लगभग अहिले अब के भनेदेखि लगभग 1 महिना हुन लाग्यो। यो 20 गते त 1 महिना हुन्छ, पर्सि त 1 महिना हुन्छ, 35 दिन नकट्नुन्जेलसम्म मैले त्यो सिम चलाउँदिनँ कि दिदी। 25 गते केस निम्टिन्छ, 25 गतेदेखि अब 25 गते शनिबारतिर पऱ्यो भने 26 27 गते हुन्छ, नत्र भने लगभग 25 गते केस मिल्छ भन्ने कुरा छ कि। होइन मैले त्यही भने मैले अब गर्नु त भने अब दिदी उता जानुभएको थियो भने मलाई आज उताबाट बोसले बोलाएको थियो कि, अनि त्यहाँबाट अनि ल यता एकचोटि काठमाडौँ आऊ भनेर बोलाएको थियो। अनि त्यो भएर म काठमाडौँ आउँदाखेरि फेरि उतातिर गइसक्नु भएछ भन्ने कुरा भयो। अनि एकचोटि तिमी आफैले कुरा गरेर भन्नुभएको हो। भोलि सोमबार अनि पछि मङ्गलबार भयो, बुधबार 8 दिन अनि 9 दिन 1 दिन हो। अनि ऊ भने फेरि यहाँ भाइले पनि बोलायो क्या, त्यो जग्गा जसले हाम्रो जग्गा किने त्यो भाइले पनि बोलाएको थियो, अस्ति उही घर गएको थियो। अनि म ठिकै छ मैले आउँदैछु गरौँला भनेर त्यो काम
अनि पनि हाम्रो पुरै पैसा लिन पर्ने छ अब पैसा लिइ नगरेको अब 6 महिनाको लागि भनेर उ गरेर उनीहरूको यहाँ काम गरेर दिइरहेको छ नि क्या यिनीहरूले अनि त्यही भएर चाहिँ अनि दिदी आएर 2 दिन उभियो म यो गर्छु भनेर चाहिँ म यता आएको हो क्या त्यही म गर्छु तर दिदी उहाँ छ भने टेन्सन लिनु पर्दैन तपाईँहरूको लागि केही टेन्सन हुँदैन म उहाँ आफ्नो बराबरी पार्छु क्या म त्यही पनि साथीहरूसँग सल्लाह गर्छु दिदी अब मान्यो भने गरिहाल्छु नत्र हजुर आउनु हजुर स्ट्यान्ड बाई हुनु अनि त्यहाँबाट अब यता भएको बेलामा भयो भने जग्गा धनीलाई उहाँ बोलाइरहनु परेन नि त त्यो भएर क्या दिदी यो जग्गा राम्रो छ भन्नु भयो भने त उनीहरूले नगर्ने भन्ने कुरा हुँदैन तपाईँहरू हो तपाईँहरू हामीसँग विश्वास दिनु पर्यो तपाईँलाई हामीले विश्वास दिएर यहाँसँग आइपुग्यो त्यति हो नसोच्नु यताउता नसोच्नु तपाईँहरू आफ्नो त्यो जग्गा गर्ने काम गर्नु तपाईँलाई भोलिपल्ट के गरी गर्नुपर्छ म गर्छु त्यसपछि ए हस् दिदी हस् अब म सल्लाह गर्छु नि त दिदी है त्यसो भए भयो भने गर्छु भएन भने तपाईँ आउनु अनि गरौँला हस् दिदी हस् त्यो हो होइन अनि त्यही भएर मैले यसो यो पत्ता लगाउन खोजेको होइन अब को मान्छे लागेको रहेछ होइन अलिअलि कुराहरू मैले बुझ्दाखेरि चाहिँ अनि यसो पत्ता लगाउन खोजे हो यसमा कतिजना छन् होइन अनि करण बुढोले भने करण बुढोले भने हो त्यो भनेको हुनाले त अनि भाइलाई पठाएको रहेछ नि त त्यहाँ एक्चुअली गएर बुझ्नु अब साथीको बहिनी रहेछ भन्ने कुराहरू उहाँले सबै कुरा थपाएर अनि भाइलाई पठाएको रहेछ त्यसले भन्दै थियो के अरे हाम्रो रमेश बुढोको बहिनीहरू रे भनेर कुरा गर्यो होइन अनि के रहेछ त अनि त्यहाँबाट साँच्चै आफ्नै बहिनी हो मेरो आफ्नै बहिनी हो होइन अब यसमा कि गर्लफ्रेन्ड हो होइन आफ्नै बहिनी हो अनि अब यसमा चाहिँ यो काम को मान्छेले लगाएको त्यो नाम पनि भनिदिनु पर्यो तपाईँले होइन नाम कहाँ भन्नु त पछि त्यो अप्ठ्यारो पर्छ होइन नामहरू भन्नु के अप्ठ्यारो पर्दैन त्यो जिम्मा म लिन्छु अब त्यो टेन्सन लिन पर्दैन तपाईँले मोबाइल सेल अफ उ त गरेको छैन नि छैन सबै अफ गराएको दाइ तपाईँसँग के झुटो बोल्नु होइन यो के भनेदेखि एउटा चाहिँ हाम्रो यो के भनेदेखि एउटा ज्योति भन्ने हिजाडा छ है साथी नै हो अनि त्यो चाहिँ त्यसको चाहिँ यता सर्लाहीतिर घर छ क्या त्यसको अनि सर्लाहीतिर घर भनिसकेपछि त्यहाँबाट पछाडि यो कथा धेरै लामो छ दाइ ठिकै छ भनौँ न नडाटी भनौँ न यो अब यिनीहरूको 3-4 वर्ष 4-5 वर्ष अगाडिदेखिकै केस रहेछ केस चाहिँ होइन अब अहिले यो केस हामीले लिएको भनेको लगभग अहिले तपाईँको के भनेदेखि लकडाउनभन्दा अगाडि भने चाहिँ लगभग 1 वर्ष 1.5 वर्ष जति हुन लाग्यो केस होइन तर मान्छे लास्ट लक्की रह्यो यिनीहरू है एकदम लास्टै लक्की छ यिनीहरू अनि त्यहाँबाट पछाडि के भन्दाखेरि त्यो हिजोआडले चाहिँ के भन्थे यता यो निरु दिदी भन्छ के अरे होइन निरु भन्ने चाहिँ एउटा अनि त्यहाँबाट त्यो निरु भन्ने चाहिँ उसको निरु भन्ने चाहिँ को त्यो केटाको दिदी भन्थ्यो के अरे होइन खास चाहिँ यो बुहारी चाहिँ रहेछ के बुहारी चाहिँ लास्टै पापी आइमे त्यो यो निरु भन्ने चाहिँ आफ्नै भाइ बुहारीलाई यस्तो काम गर्नु भन्ने चाहिँ उनी होइन खास चाहिँ त्यो भाइलाई चाहिँ मार्नु उर्नु चाहिँ केही पनि भनेको छैन होइन उनीहरूलाई त्यसलाई बुहारीलाई हानिदिनु मार्नु बुहारीलाई मारेको खण्डमा भाइ आउँदाखेरि जेसुकै भाँच्यो त्यो हात खुट्टा टाउको भाँच्यो जे गर्नु परोस् 1 वर्ष कि 10 वर्ष हस्पिटल राखेर पाल्नुपर्छ जति खर्च गर्नु पऱ्यो नि गर्छु भनेको छ उनीहरूले होइन अनि त्यहाँबाट पछाडि हामीले अब खास त त्यो भाइलाई त हान्ने नै होइन पहिलो कुरो खास हान्ने त्यो के कल्पना हो कि कल्पु भन्छ के अरे होइन कल्पु भन्ने बहिनी रहेछ अनि त्यहाँबाट पछाडि त्यो बहिनी रहेछ त्यसलाई चाहिँ खास मार्नै पर्ने हो क्या मार्नु पर्नको लाग्यो भनेर अनि त्यहाँबाट हामीले काम लिएको हो काम चाहिँ अनि त्यो पहिला सर्लाहीको केटाहरूलाई पनि गराएको रहेछ होइन त्यो सर्लाहीको केटाहरूलाई गराइसकेपछि चाहिँ सर्लाहीको केटाहरूले गर्न नसकेपछि त्यहाँबाट पछाडि अब यो हिजाडाको र हिजाडालाई पनि देउता चढ्ने होइन अनि त्यहाँबाट देउता आउँदो रहेछ क्या त्यसले पनि फुफा गर्ने भने देउताको कामहरू गर्दो रहेछ अनि यो निरु दिदी भन्नेले पनि देउताको काम गर्दो रहेछ कि अनि यिनीहरू दुइटाले काम गर्ने भएको भएर चाहिँ अब यिनीहरूको चिनाजानको मार्फतबाट अब हिजोबाट पनि हाम्रो साथी भयो अनि उसले चाहिँ अनि त्यहाँबाट यस्तो हाम्रो दाइहरू छ काठमाडौँ भनिसकेपछि कुरा गऱ्यो अनि त्यहाँबाट उहाँको सरलाईबाट पनि साथीहरूले फोन गर्यो क्या अनि सरलाईबाट पनि एउटा मधेसी छ क्या त्यो चाहिँ के एउटा नमराज भन्ने छ क्या अरे एम्बुलेन्सको साउहरू के रहेछ कि त्यो चाहिँ त्यो रहेछ अनि यसमा अर्को चाहिँ ध्रुव चाहिँ को हो फेरि
ध्रुव चाहिँ भिनाजु भन्ने छ क्या भिनाजु नै हो रे ध्रुव पनि ध्रुव पनि भिनाजु रहेछ यो निरु भन्ने पनि दिदी नै रहेछ अनि अर्को उता अनिल भन्ने छ एउटा त्यसको चाहिँ सिन्धुलीमै होटल छ अनि त्यो होटलमा चाहिँ त्यो कफी आउने टाइम होइन कफी आउँछ ए बहिनी 4 कफी लिएर आउनु न अनि त्यहाँबाट पछाडि त्यो अनिल भनेको चाहिँ होटल सुटल रहेछ हामी त्यसको होटलमा पनि गएर बस्यौँ होइन बसेर जाँदाखेरि अब त्यो भाइलाई चाहिँ खास नहान्दा पनि केही हुँदैन होइन हामीले चाहिँ खास भाइलाई चाहिँ छोड्ने हो यति उसले उसको बुढीलाई हान्दाखेरि त लोगिन्छ जो पनि आइहाल्छ सँगै हान्दाखेरि आगो खण्डमा चाहिँ त्यसलाई चाजान्नुपर्ने हुन्छ होइन अन्त यसमा ठुलो छ कि उनीहरूको आमादेखि लिएर तपाईँको आमा छ होइन आमा पनि बुहारीलाई मार्नै पर्छ भन्ने हिसाबमा छ होइन भिनाजु उहाँ उताको दिदी भिनाजु भयो अनि ध्रुव भन्ने भयो होइन अनि यताको त्यो निरु दिदीको बुढा के आर्मी रहेछ क्या होइन आर्मी रहेछ यो पनि माछालाई खत्तम राणीको छोरो ठिस यो पनि उताबाट अनि त्यो के अरे अनिल भन्ने चाहिँ के म बक्सिङ खेलाडी हो के भन्थ्यो कि त्यसले म बक्सिङ खेलाडी हो यो ठाउँमा ट्यापी मुन्द्रेले मलाई दाई भनेर सलेट ठोक्छ भन्थ्यो माछालाई मेरो रट भेटाइछ भनेदेखि त उठ्दैनस् भन्दा नि के कुरा गरेन कि अनि त्यस्तो रन्डी बनाहरू रहेछ अनि यिनीहरूले चाहिँ खास त्यो बुहारीलाई चाहिँ गर्नु नहुने हो खास होइन हामीलाई नि अब जानलाई त लगभग 5-6 पल्ट गयो त्यही सिन्धुली 5-6 पल्ट गयो माछालाई यस्तो लकी कि दाइ उता जान्छौँ यो यता आइदिन्छ अनि हामीलाई भनेर सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्न खोज्छौँ त्यहाँ घरमा ठ्याक्क माछालाई कहिले 4-5जना भेटिन्छ कहिले अब माछालाई बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेर गरेन अनि त्यहाँबाट त्यो केटी खाली त्यो त्यसको आफ्नो मान्छेको टेम्पो रहेछ क्या एउटा अनि त्यो टेम्पोमा चाहिँ खालि आउने जाने टेम्पो मात्रै गर्दो रहेछ एउटा बच्चा अनि त्यसको त्यो घरमा फेरि त्यो के भनेदेखि लाटो खालको एउटा भाइ छ अरे क्या केटीको भाइ अनि सासुआमा पनि सँगै बस्ने रहेछ होइन सासुआमा पनि सँगै बस्ने रहेछ यतापट्टि जुन त्यसको त्यो आफ्नो माइतीपट्टि चाहिँ छोडेर होइन यतापट्टि घरपट्टि चाहिँ गर्नु पायो भनेदेखि त अस्ति नै दिनको काम राङ्गुङ भइसक्थ्यो अनि हामी अस्ति पनि गएको थियो कि यो दसैँ तागा नै गएको थियो दसैँ तागा जाँदाखेरि चाहिँ त्यो घर बनाउँदै रहेछ कि त्यतिखेर घर बनाउँदै रहेछ त्यसको लकले यस्तो फेर गर्यो कि हामी जुन दिनबाट गऱ्यौँ त्यो दिनबाट काम छोडेर अनि त्यो के पुलिसले मुद्दा हो कि के परेको रहेछ कि यिनीहरूको अनि लगेर थुनेर छ अनि भोलिपल्ट कति सानजनाको 50,000 हो कि कति ढलटी राखेर छुटाएर लिएर आएको कि केटाले अनि केटाले चाहिँ तर बिचरा त्यो बहिनीलाई धेरै माया गर्दो रहेछ कि छुटाएर लिएर आएको अनि छुटाएर लिएर यसपछि चाहिँ त्यहाँबाट त्यो बहिनीलाई चाहिँ गर्ने भनेको फेरि अनि त्यहाँ 1-2 दिन जति कुरियो 2 दिन कुरिपछि त्यो त्यहाँबाट पछाडि उता भेटिएन मान्छे काठमाडौँ आइपुग्यो अरे भनेर भन्यो कि मान्छे काठमाडौँ आइपुग्यो भनेर उता फोन गरेपछि र तपाईँहरू बस्नलाई उचित छैन अनि हामी ल काठमाडौँ जाउँ भनेर हामी फर्केर आयौँ भनेपछि उसको घरसम्म पनि पुगेको घरमा पुग्यो माइती सबै पुग्यो नि घरमा माइतीमा होइन सबै थाहा छ मसँग फोटो सबै छ नि हामी सबै गरेको हामी अब यहाँबाट 6 जना केटाहरू गएको थियो अनि सरलाईको केटाहरूलाई 5 जना छ हामी त टोटल यसमा 11 जना केटाहरू 11 जना केटाहरू छौँ यसमा चाहिँ अब सरलाईको केटाहरूमा चाहिँ इन्डियाको मुसलमान केटाहरू छ कति भनेदेखि एउटा नितेश भयो एउटा हिन्दू केटा भयो अनि एउटा पुर्षद भन्ने छ एउटा बुरान भन्ने छ एउटा केटा छ यिनीहरू खुङखार त इन्डियामा सबै मान्छे टप्ने मार्ने अनि काट्ने काम सब गर्ने कि यिनीहरूले यहाँ पनि हामीले चाहिँ के भनेदेखि अब यिनीहरूलाई हामीले अर्डर जाने हो होइन हामीले सेटिङ गरिदिने कहाँ के छैन सिसी क्यामेरा छ छैन सबै हामीले नै हेर्ने हो हेरिसकेपछि अनि यिनीहरू गऱ्यो भने चाहिँ गर्ने हो हामीले जतिखेरसम्म हाम्रो इसारा पाउँदैन त्यतिखेरसम्म गर्न सक्दैन कि यसको यो खास गर्नुपर्ने चाहिँ यसलाई होइन यो अब केटाले चाहिँ यसरी काम दिनु भने गर्नुपर्ने चाहिँ यसको यो ध्रुवेलाई ध्रुवी भन्ने भिनाजुलाई अनि यो के अरे निरु भन्ने दिदीलाई कतिमा डिल भएको तिमीहरूको पैसा अन्त यसमा 40 लाखमा डिल भएको है 40 लाखमा 14.5 लाख दिएको छ पैसा 25.5 लाख बाँकी छ अनि अब 25.5 लाख बाँकी भइसकेपछि अब यसलाई चाहिँ अब के गर्ने भन्ने इस्टिमेट भइरहेछ अब यहाँनिर अब उहाँ काठमाडौँ चाहिँ उसमा बस्दो रहेछ क्या यो के भन्छ माङ्गलबाट भित्रपट्टि यो रामेटी जाने बाटोमा बस्ने रहेछ होइन गएर हेरेर आयो माछाला राडी मन यसको पनि भाग्य धेरै बलियो
त्यो केटीलाई भनेर सट्ट बाहिर निक्ल्यो भनेर अन्त ठ्याक्क गएर सामान सट्ट निकाल्नु उतापट्टि लगेर बाइकसाइक कुरेर अन्त बसेको छ तुरुसुरु खाएर बसेर अनि ठ्याक्क केटी भनेर सट्ट आएको होइन एक दिन त झन्डै अर्को चाहिँ केटी परेन कि झन्डै अर्को चाहिँ केटी परेन अनि त्यहाँबाट पछाडि त्यहाँबाट हामीले छोडिदिउँ अब यो काम नगरौँ यो अहिले लगले फेल गर्नु नहुन्न अहिले चाहिँ अब त्यहाँ छ कि छैन अहिले उनीहरूको मान्छेले फलो त गरिरहेछ होइन अनि अब उता अब गाउँ अब उनीहरूको गाउँमा गयो भने त सजिलो छ उनीहरूको आफ्नो आफ्नो मान्छेहरूले भनिहाल्छ हामीलाई यतिखेर आयो यतिखेर जान्छ यतिखेर आउँछ भनेर भनिहाल्छ सजिलो छ सबै दुश्मन छ के त गाउँमा कोही पनि छैन उसको आफ्नो भनेर भन्थ्यो त्यो केटी लास्टै हरामी भन्थ्यो होइन अब यसो अनुहार हेर्दाखेरि चाहिँ केटी त अब राम्रै होला जस्तो लाग्यो होइन त्यसरी उनीहरूको अब माया प्रेम गरेर लभ गरेर गरेको केटीलाई केटा मान्छे भइदियो पहिल्यै मरिसक्थ्यो र केटी मान्छे भनिसकेपछि अब हामीले चाहिँ अब केटी मान्छेलाई त्यति काम नगर्ने यो काम पनि एकदम साथीहरूले प्रेसर गरेर ल लिउँ अब आएको पैसा किन छोड्नु भन्ने हिसाबले मात्रै लिएको दाइ नत्र यो केटी मान्छेलाई चाहिँ मार्ने अनि यस्तो काम गर्न इच्छा लाग्दैन कि दाइ केटा मान्छे भनेको अलग्गै कुरा हुन्छ अब यो केटी मान्छे भएको भएर यसलाई हान्नु मनै लागेको छैन अहिले पनि हात उठ्दैन दाइ अब हामीलाई अब के भन्थ्यो पैसा लिइसकेपछि चाहिँ धेरै बाध्यता हुन्छ प्रेसर भइसकेपछि त हामीले त बाध्यता गर्नु त पऱ्यो नि त अब यसलाई ठुलोको ठाउँमा मार्न चाहिँ नमार्दिने हामीले हल्का गरिदिने भनेको छ अनि अब तपाईँको बहिनी भए चाहिँ के गर्ने त अनि अब यस्तो हो भाइ अब कुनै पनि काम नगर्ने मैले अब उता करणलाई पनि मैले होइन त काम त गर्नु पर्दैन अर्काको पैसा लिइसकेपछि नगर्ने भन्ने कुरा यस्तो गर काम त अब के आधारले गर्ने भन्दाखेरि अब म जुन तरिकाले भन्छु त्यो तरिकाले अब गर्ने हो भने तिमीलाई पैसा पनि आउँछ यो मेरो आफ्नो बहिनी हो होइन बहिनीलाई जानी बुझिकन अब कसैले पनि गर्न सक्दैन होइन अब अरू भएको भए त के कस्तो होइन अब आफ्नो बहिनी हो आफ्नो बहिनीलाई म त्यस्तो गराउन पनि दिन्न होइन त्यही भएर मैले सबै पत्तो लगाएर फोन गरेर कफी आयो ल कफी खाउँ अब ल कफी खाउँ अनि अब किनभने त्यही मैले करण सरलाई अब पहिला हामी सँगै हिँडेको साथी पनि हो होइन पत्ता लगाउँदाखेरि अब सुपारी यस्तो यस्तो मान्छेसँग लिएको भनेर थपाएर अनि हो नि यो कुरा तपाईँलाई कसले भन्यो हामीले के काम गर्न लाग्यो भनेर अब भनिहाल्छ नि अब सिनियर साथी मेरो अब पहिलाको जमानाको साथीहरू सबै अब काठमाडौँमा कुन चाहिँ गुन्डा छैन होइन सञ्जयले भन्यो तपाईँलाई कि यो के भनेदेखि यो करणले भने सबै कुरा अब भन्नु मिल्दैन होइन मैले जसै पनि पत्ता लगायो होइन पत्ता लगाएको हुनाले करणलाई फोन गरेर मेरो बहिनी रहेछ अब तपाईँले काम यसरी लिएको रहेछ भनेर भन्दाखेरि अनि उहाँलाई पनि अलिकति नर्भसै हुनु भने ओहो नि साथीको बहिनी रहेछ भन्ने हाम्रो नि बहिनी हो नि तपाईँको बहिनी भन्छ हाम्रो चाहिँ बहिनी होइन मेरो बहिनी भन्ने त अब तिमीहरूको पनि बहिनी नै हो होइन बहिनी नै हो अब भोलि तिमीलाई पर्दा पनि अब दादा यस्तो छ भनेर भनेपछि हामीले पनि केही सहयोग गर्न सक्छौँ होइन र अर्को कुरा यस्तो छ कि यो तपाईँको बहिनी भन्नुभयो होइन बहिनी भनिसकेको कस्तो अब बहिनीलाई गएर हामीले यसरी काम गर्दैनौँ यसरी तिमीहरूलाई के भनेदेखि यसरी हामीसँग भेटेर कुरा गर हामीले यस्तो गर्छौँ भन्यो नि बहिनीले कुरा मान्दैन हामीलाई पैसाको लागि बाध्यता त्यो बहिनीलाई हान्नुपर्ने हुन्छ होइन त्यो त बुझेँ अब मेन कुरा यहाँ यस्तो समस्या भइदियो कि अब आफ्नै बहिनी पऱ्यो आफ्नो बहिनी पऱ्यो पाप भएन होइन तर जान त सायद यो 15-20 दिनभन्दा बढी कर्दैन गर्ने त गर्ने भनेर स्टुडेन्ट तातिरहेको छ सबै केटाहरू होइन यहाँ पैसा पनि छैन केटाहरूसँग कहीँ हिँड्नलाई पनि सब सुख लकडाउनको टाइम छ ठिकै छ पैसाको जिम्मा म लिन्छु अब होइन त्यो दिदीसँग कसरी पैसा झिकाउन पर्छ कुन किसिमले झिकाउन पर्छ पुरै सम्पूर्ण पैसा बाँकी पैसा तिमीहरूको जति लिनुपर्ने छ सब पैसा म उठाइदिन्छु तपाईँलाई त्यो के अरे ध्रुव भन्ने नेता हो त्यस्ता मुला नेता सेता सबैलाई हालिदिन्छु म पछि काम गरेन भने समस्या आउँछ ठिक छ म यता गर्ने सेटिङ बहिनी भने ठिकै छ काम नगरौँला होइन अनि त्यो के भन्छ अब त्यो बहिनीलाई भेटेर एक्चुअली सर कुरा गरेर होइन त्यो भेट्ने सेट्ने अब सबै कुरा म यता मिलाउँछु अब यता भाइहरू पुरै साइलेन्ट भएर अब चुप लाएर कानमा तेल हालेर अब बस्दियो हुन्छ बाँकीको काम म आफै निम्टिन्छु पैसासँग मतलब छ तिमीहरूलाई पैसा म जसरी पनि दिलाउँछु र पैसा लिने कसरी पैसा लिने तरिका छ मसँग पैसा लिएर हामीले काम गर्नुपर्छ त्यो एक्टिङ म सबै गराउँछु त्यो भूमिका म सबै नानुलाई भनेर म जे भन्छु त्यही उहाँले गरिहाल्छ आफ्नै बहिनी हो एउटा अब केही एउटा पछि दाइ यो के भने आफ्नो बहिनी तपाईँले भनेर फेरि यो के भने तपाईँले आफूले काम गर्न खोजेको छ भनेदेखि यो कुरा हुँदैन होइन मेरो आफ्नो बहिनी हो उसको लागि मैले तपाईँलाई भनिरहनु पर्दैन तपाईँले कुरा हो होइन
तपाईँहरू अब पहिला तपाईँहरूले काम गर्नुहुन्थ्यो त्यो तपाईँहरूको ठाउँमा छ होइन अहिले भनेको हामी भाइहरू तपाईँहरू देश कि दाइहरू हामी इज्जत गर्छौँ तपाईँहरूको कुरा काट्न मिल्दैन अब पहिलादेखिकै अब हाम्रो चलन चल्ती नै रीतिरिवाज यस्तो छ कि पहिलादेखि नै अब तपाईँको आफूभन्दा सिनियरले मान्ने किसिमको इज्जत गर्ने भन्ने कुरा छ होइन त्यही भएर त मैले करणलाई फोन गरेर अब साथी हो पहिलाको होइन अब सँगै हिँड्थ्यो पहिला हामी उसैको मार्फत सबै पत्ता लगाएर अनि तिमीलाई उसले फोन गरेर बोलाएर अब फलान ठाउँमा रमेश सरसँग कुरा गर्नु रमेश सरसँग कुरा गर्नु भन्छ अन्त एउटा एकचोटि भेट आफ्नो बहिनीले छ अरे त्यहाँ आफ्नो बहिनी पर्यो अनि उनीहरू पनि नर्भस भयो नि यो काम सिन्धुलीको अनि तपाईँ त बालोटार अब हाम्रो पुरै लडजर अब हाम्रो अब छ नि त अब सानो अब ऊ मेरो आफ्नै सानोमाको छोरी हो होइन त्यही भएर पनि अब मैले त किनभने बचाउनै खोज्या हो अब जानी बुझिकन त्यो अब जानी बुझिकन त्यस्तो अब त्यो गराउने स्वभाव त होइन गर्नुपर्ने त यसलाई यो बहिनीलाई यो भाइलाई होइन गर्नुपर्ने यो निरुलाई गर्नुपर्ने यो नवराज भन्ने खाप्टे होइन अनि यो अर्को यो धुर्वे राणीको छोरो यिनीहरूलाई गर्नुपर्ने ठिकै छ कसैलाई पनि गर्नु मिल्दैन त्यसको त सालो हो पाप काम नगरौँ काम भनेको अब कसैलाई पनि हानि नोक्सानी नहोस् होइन अब यो जिम्मा पुरै सम्पूर्ण जिम्मा मैले लिएँ पैसा तिमीहरूको भोलिदेखि लिएर पर्सिसम्ममा तिमीहरूको हातमा पैसा तपाईँको सानोमा भन्यो नि यो भाइको आमा होइन यस्तो पापी हो त्यो बुढी कुहिएर मर्छ मर्ने टाइममा त्यो बुहारीलाई मार्नु छिटो गर्नु भनेर बुढी दर अगाडि बस्छ त्यस्तो अपराधी कुहिएको सानोमा नि त्यस्तो नै ठिकै छ केही छैन अब तपाईँको सानोमाको सौतेन छोरा हो क्या सबै अब यसमा साइनो अलिक लामै छ होइन साइनो अलिक लामै छ त्यही भएर त मैले अनि सबै कुरा थपाएर मैले यो काम रोक्नु लगाएको हो सबै कुरा थपाएर ठिक छ तिमी पनि खाउन सक्नु लाग्यो थोरै छ ठिकै छ अब यो नगर्ने भएदेखि म करण बुढोसँग कुरा गर्छु बाँकी मैले करणसँग सबै कुरो गरिसकेँ मैले होइन म केटाहरूलाई मिलाउनु पर्यो केटालाई तिमीले त्यहाँ गएर मिलाऊ सबै फलानाको बनिरहेछ भनेर कुरा मिलाऊ त्यहाँ मैले सबै कुरा भनिसकेको छु त्यति भनिसकेपछि उनीहरू आफै नर्भस हुन्छ ओ फलानाको बहिनी भनेपछि आफै नर्भस हुन्छ के पाप गर्न लागेको छु भनेर उनीहरू आफै सोध्छन् होइन भन्दाखेरि अब कुरै आएन नि तिमीको पनि बहिनी नै हो नि बहिनी नै हो नि अब त सर्वर सपोर्ट गर्नुपर्ने हुन्छ भोलिको दिनमा पैसा लिएको छौँ है अब यो पैसा फिर्ता हुँदैन है पैसा फिर्ता हुँदैन यो पैसा लिने इस्टिमेट गर्नुपर्छ अब लिनको लागि मेरो कुरो अब आफू हामीले त्यो भाइहरूलाई यसरी एक डेढ महिना लुकेर बस्छ हामी यस्तो गरेर पैसा निकाल्छौँ अनि तिमीहरूलाई भाइ बरु हामी सेभ गर्छौँ भनेर कुरा गर्नु मिलेन होइन सब मिलाउँछु त्यो कुरा होइन सबै कुरो मिलाएर होइन सबै कुरा मिलाएर तिमीहरूको पैसा भोलिसम्म पैसा जसरी पनि म तिमीहरूको हातमा पार्छु भोलि बेलुकासम्ममा पैसा त्यो मैले जिम्मै बोकेँ मैले ल अनि काम नगरेपछि त गाह्रो हुन्छ नि त हामीलाई त प्रेसर आउँछ नेतै भए पनि जे भए पनि त्यसलाई यसमा पछि अन्तिममा अब कहाँ पुर्याउनु पर्छ कहाँ हाल्नु पर्छ त मेरो जिम्मा हो त्यो होइन बहिनीहरूको सुरक्षा पनि मैले गरे हो होइन र मैले गर्नुपर्ने हुन्छ बहिनी हो हामी सबैजना मिलेर त्यो बहिनीहरूसँग मलाई कस्तो भने त्यो तिनीहरूलाई भेटेर कुरा गर्नु मन लागेको थियो अब अलिक भेटेर कुरा गर्न नि मिल्दैन ठिकै छ पछि ठिकै छ पछि अब यो भनेर हामीले चिन्न मिल्दैन पछि यो कामसम्म गरिसक्यौँ अनि कुनै समयमा गएर आफ्नो बहिनी भनेर भेटेर गरौँला कुनै समयमा होइन कुनै समय भेटेर गरौँ ठिकै छ नि उनीहरूले त हामीले भनेको कुरा मान्दियो भनेदेखि होइन तपाईँले 2 शब्द कुरा राख्नुहोस् उनीहरूलाई मैले 2 शब्द कुरा राखेको पनि छु र उनीहरूले बाध्यता गर्नै पर्दैन काम गर्नु पर्दैन तपाईँको मुख हेरेर ल हाम्रो नि बहिनी नै रहेछ होइन अब तपाईँले भन्नुहुन्छ भने काम रोकिदिन्छु काठमाडौँको लागि काठमाडौँमा त अब हामीले नै हो कुनै मुला माइकेलाई जन्मेको छैन काठमाडौँ त पहिला पुरै हल्लारै बसेको मान्छे हामीले त अब बेलामा होइन चक्रेहरू दिपक मनाङ्गे भयो यता गणेश लामा भयो काभ्रेको सबै साथीहरू नै हुन् नि चक्रेको हात काट्ने टाइममा पनि गएको थियो नि त आफ्नो आफ्नो गएको थियो यता दिपक मनाङ्गेको चक्रेको ग्रुपको ग्याङ फाइट भएर भन्दाखेरि बुढोहरूले ल भाइ कुरो त्यो हो पैसाको जिम्मा मैले लिएँ होइन ढुक्क भएर बसे हुन्छ भोलि बेलुकासम्ममा पैसा तिमीहरूको हातमा आयो ल जिम्मै लिएँ मैले ल यताको काम के गर्नुपर्छ म यता नानीहरूलाई भेटेर होइन के गर्न लाउँछु उनीहरूले सबै काम गर्छ फेरि यो के भन्थे त्यो भाइहरूसँग भेटेको छ
भन्नु होइन हाम्रो नाम कहाँ बस्छ के बस्छ त्यो म भन्दिनँ त्यो म भन्दिनँ होइन भाइलाई पनि सेभ गर्ने काम मेरो हो होइन यता पनि सेभ गर्ने काम मेरा यता नानीहरूलाई पनि सेभ गर्ने काम मेरो यता भाइलाई पनि सेभ राख्ने काम मेरो त्यो लिन पर्दैन निरुको र निरुलाई म भेट्छु निरुको मान्छे को छन् त्यो नेताहरू को छन् फेस टु फेस बसेर म आफै कुरा गर्छु पछि पहिला यो काम तिमीहरूको जुन पैसा दिलाउने काम हो त्यही त ठिक छ के बोल्नुपर्छ हामीलाई पनि थाहा छैन त्यो कति अलिकति त्यो बहिनीहरूले चाहिँ 20-25 दिन 1 महिना जति हामीलाई साथ दियो साथ दिन्छ यिनीहरूलाई चाहिँ दाइ हामीले सेफै गर्न खोजेको सेभ गर्नै पर्छ त्यो दुईजना उनीहरूको बुढाबुढीको माया प्रेम देखेर अनि हेरेर यसो आफ्नो अब आफ्नो तपाईँ हाम्रो पनि गर्लफ्रेन्ड थियो नि त पहिला होइन त्यो हुँदाखेरि चाहिँ कस्तो भने अब त्यसरी उनीहरू पनि लभ म्यारेज गरेर बेगरेर केटीले फसाएको हुन्थ्यो केटीले मात्र कहिले पनि फसाउँदैन केटाले पनि चाहिए केटीले फसाउने हो उनीहरूलाई चाहिँ त्यो भाइको चाहिँ अथाह सम्पत्ति रहेछ क्या धेरै सम्पत्ति रहेछ अनि बिचनाहरूलाई चाहिँ त्यो केटीलाई मार्यो भनेदेखि भाइ चाहिँ आफ्नो लपेटमा आउँछ भाइले चाहिँ यो के अरे स्कुलमा पढाउने काम गर्छ कि गभर्नमा त्यो केटी मेन पावर सेन्ट पावर चलाएर बस्यो कि कहाँ के भन्दै थियो लास्टै चलाएको छ कि अनि त्यहाँबाट यो के अरे केटाहरू छ नि हिँड्छ ओर्छ भनेर भन्थ्यो होइन र त्यस्तो चाहिँ लागेन उनीहरूले रिस उठेर जे मन लाग्छ त्यही भन्छ होइन त्यस्तो हाम्रो चेलीहरू त्यस्तो छैनन् नि हामीले हेरेको नजिकैबाट हेरेर त्यो त्यसको भित्र जानुपर्ने गेट छ एउटा है त्यो गेटबाट भित्र गइसकेपछि एउटा चौर रहेछ क्या चौर जस्तोबाट भित्र गइसकेपछि ठ्याक्क त्यो हरियो कुलरको घर छ एकतला भुइँतले घर छ अनि यता चाहिँ त्यो केटाको घरपट्टि चाहिँ भाडामा एउटा के कामी हो कि सार्कीको बस्छ अरे क्या त्यो भाडामा बस्छ भनेर भन्थ्यो अनि त्यहाँ त्यसले गर्थ्यो अनि त्यसले गर्दाखेरि चाहिँ अब त त्यहाँ गएर हामीले सोधखोज गरेर सबै गरेर आएको क्या थाहा कसैले पनि पाएन होइन ठिक छ अब जस अब हाम्रो यो चेलीहरू पनि हामी पनि लक्की नै रहेछौँ भनेर ठान्छौँ होइन अब भेटघाट नहुँदा अब भाइहरू सबै अब तपाईँको बहिनीले चाहिँ तपाईँको आशीर्वादले बचेको थियो बचाएर रहेछ होइन त्यहीबाट त मैले घरको आँगनमा पुगेको सामान सबै साट केटाहरूले हामी यता बाइकमा 3 जना केटाहरू छ 3 जनाले सर र सामान बोकेर ठ्याक्कै घरमा पुग्यो होइन घरमा पुगेको हाम्रो ठ्याक्क तर भएको 4 जना त 5 राडी बनाएर पहिला त हामी बाहिरबाट आयौँ होइन बाहिरबाट आउँदाखेरि चाहिँ तपाईँको सर हेरेको केटा र केटी मात्र थियो अनि त्यहाँबाट केटालाई 2 जना लाने केटीलाई 1 जना लाने भन्ने कुरा भयो अनि पछि फर्केर आउँदाखेरि त ल त्यहाँ सट्ट बाइक तल साइड गरेर माथि आउँदा 4 जना छ 4 जना त्यहाँ अरू त्यहाँ अब सबै यो शक्ति सबै यो अब ईश्वरको शक्तिले उनीहरूलाई गरे हो माया प्रेम पनि हो भगवानले रोक्या हो होइन कस्तो भन्ने यो काम गर्नलाई इच्छा छैन त हामीलाई त काम पेसा यही हो होइन अर्को काम पनि छैन नि त छैन तपाईँ हामीले अब पहिला तपाईँले गर्दाखेरि अब अहिले पो तपाईँहरूको पसल भयो होइन अब तपाईँहरूले अब फिल्म पनि बनाउनु हुन्छ अरे होइन तपाईँले बनाउँछु त्यो भन्दै थियो फिल्मको प्रोड्युसर हो बुढो त फिल्महरू राम्रो कमाउँछ उसैको बहिनी परेर म र झन् अन्त काम गरेको मार्ने थियो भनेर भन्दै थियो क्या त्यो हाम्रो साथीको कुरो चाहिँ भएको भए त म र हाम्रो त हामी साथीमा काटाकाट हुने रहेछ त्यो त भइहाल्ने थियो नि तर त्यस्तो पनि अब भगवानले रोकेको हो अब साथीको बहिनी भनेपछि अब उनीहरू छोड्दैन यो काम गरिँदैन त्यो बहिनीलाई यति कुरा भन्नुहोस् अब त्यो दाईहरू चाहिँ के भन्थे मेरो भाइहरू भन्नु न हामी त भाइहरू नै हो तिमीहरू अब तिमीलाई सेभ गर्ने काम मेरो यता पनि उता पनि सेभ गर्ने काम मेरै के कुरा गर्नुपर्छ बुढोसँग म कुरा गरौँ होइन बुढोसँग के कुरा गर्नुपर्छ म गर्छु अब पैसा पाउने भइसकेपछि अरू कुरा केही पनि रोकिन्छ हुन्छ भोलि बेलुकासम्म तिमीहरूले पैसा पाउँछौ त्यो जिम्मा म आफै पाउँछु म आफूले आफ्नै पैसा पनि दिन्छु तिमीहरूलाई बाँकी होइन अरू कुरा जान्दैन भाइ पैसा गर्नुहोस् 25 लाख 50,000 पैसा मागी छ त म आफै गरिदिन्छु म आफ्नै पैसा पनि म तिमीलाई भोलि क्यास टु क्यास ल्याएर दिन्छु बाँकी त्यो निरुसँग कसरी लिनुपर्छ भन्ने कुरो त मलाई थाहा छ होइन कुन तरिकाले अपनाउनु पर्छ त्यो काम होइन त मलाई थाहा भएको कुरा हो ल अब त्यो भाइ राम्रो हुन्छ जस्तो अब हाम्रो लगले फेर गरेन भने हामी जुन उनीहरूको अहिले अस्ति लगभग 15-20 दिन अगाडि गएको थियौँ होइन त्यसको घर बनाउँदै भनेर हामी उता पुग्यौँ उनीहरू यता आइपुग्यो हामी यता आयो अब त्यो पहिला बसेको ठाउँ थियो उनीहरूको अहिले सर्जन रे भन्ने कुरा गरेको थियो पशु मान्छेले खोइ हामीले फोटो पनि लगेर देखायो यहाँ बस्छ भनेर सोधेको खोइ यहाँ त बस्नुहुन्न चिन्दैन भनेर भन्यो अनि त्यहाँ त अब हामीलाई उनीहरूले लगेर देखाइदिएको थियो नि त अनि लगेर देखाइदिइसकेपछि अब 2 तला माथि बस्छ यो रुममा भनेर सबै कुरा आएर देखाइदिएर गएको थियो देखाइदिइसकेपछि अहिले पछि नै
हामी त्यहाँ हान्ने भनेर जान्छौँ जहिले पनि भेट्दैनौँ कि भेट्दैन भइसकेपछि अब ल ठिक छ उतै हान्ने भनेर जाऊ हामी उता जान्छौँ उनीहरू यता आइपुग्छ हामी यता आइपुग्छ उनीहरू उता पुग्छ। ल भाइ ल कुरो यही हो होइन म करणसँग पनि फेरि फोनमा पनि कुरा अब बिहान पनि कुरा गरेँ है हिजो पनि कुरा गरेको हो। अब पैसाको जिम्मा मैले लिएँ भोलि म त्यो क्यास टु क्यास पैसा भोलि बेलुकासम्ममा कुनै पनि हालतमा 25 लाख कति अरे 25,50,000 25,50,000 ल ठिक छ म आफ्नै पैसा पनि ल्याएर म दिन्छु। बाँकीको पैसा कसरी अब त्यो निरु भन्नेलाई अब उसको भेनाजु को के छन् होइन उनीहरूलाई अब कसरी त्यो पैसा झिकाउँछु भन्ने कुरो त्यो मेरो भूमिका हो। केटाहरूसँग कुरा गर्नु अब आफ्नै बहिनीहरू चाहिँ ल ठिक छ तपाईँले यताको काम गर्नु यताको कामलाई म ह्यान्डल गर्छु। ल भाइ ल।